ल अब भाग सकाइसके पछाडि आज हामी अर्को शीर्षक पढ्न गइरहेको छौँ। अर्को शीर्षक रहेको छ 3.7 मा हेर्नुहोस् त तपाईहरूले आफ्नो किताबको पेज नम्बर 39 मा देख्न सक्नुहुन्छ। सरलीकरण भनेर छ है। सरलीकरण है, जसलाई अङ्ग्रेजीमा सिम्प्लिफिकेसन भनेर भनिन्छ। अब यो सरलीकरणमा के हुन्छ भन्ने कुरा हेरौँ है। हामीले कहिल्यै पनि गणितमा अथवा हाम्रो दैनिक जीवनमा पनि कुनै पनि यस्तो हिसाब किताब गर्दाखेरि सधैँ दुईटा सङ्ख्यालाई हामीले कि जोड, घटाउ, गुणन अथवा भाग यति गरिन्छ, यो त हो, दुईटा सङ्ख्यालाई त यति गरिन्छ। तर यो चाहिँ हुँदैन कि सधैँ हामीलाई यही दुईटा सङ्ख्या मात्रै सोधोस् र हामीले यही 4वटा क्रिया मात्रै गरौँ, यस्तो हुँदैन। कहिलेकाहीँ के पनि हुनसक्छ त 4-5वटा सङ्ख्यामा हामीले विभिन्न खालको क्रियाहरू पनि गर्नुपर्ने हुनसक्छ। कतै भाग गर्नुपर्ने, कतै जोड गर्नुपर्ने, कतै घटाउनु पर्ने, कतै गुणन गर्नुपर्ने, यी विभिन्न खालका क्रियाहरू पनि गर्नुपर्ने हुनसक्छ। हो, त्यसरी विभिन्न खालका क्रियाहरू एकै ठाउँमा यसरी सोधियो भने, अब हामीले अहिले त अब 4 कक्षामा हेर्दाखेरि सोधियो भने नै भन्ने हो। ठुलो क्लासमा गएपछि चाहिँ हामीले आफैले नै यस्तो सरलीकरण चाहिँ बुझ्नुपर्ने हुन्छ। अहिले चाहिँ अब सोधेकै हुन्छ, हामीले त्यही सोधेकोलाई गणितीय रूपमा लेखेर अनि उत्तर लेख्नुपर्ने हुन्छ। यसरी विभिन्न खालको क्रियाहरू एकै ठाउँमा राखेर सोधेर हामीले एकमुष्ट जवाफ एकैचोटि है यो सबै क्रियाहरू हल गरेर अनि एउटा सङ्ख्या निकाल्ने जुन चाहिँ हाम्रो जवाफ हुनेवाला छ, हो त्यो भनेको के भयो त सरलीकरण भयो है। अब जस्तै हामीलाई कहिलेकाहीँ 5 जोड 2 घटाउ 4 भनेर सोध्ला होइन। हामीले आजसम्म के सिकेका थियौँ कि चाहिँ 5 जोड 2 गरेको थियौँ कि 2 घटाउ 4 गरेको थियौँ। यसरी भन्नाले दुईटा मात्रै सङ्ख्यामा एउटा कुनै क्रिया लगाएर यसरी गरेको थियौँ। तर यहाँनिर त अब 3टा सङ्ख्यामा 2टा क्रिया गर्नुपर्ने छ। हो, यस्तो खालको समस्याहरू चाहिँ हामीले यहाँनिर हल गर्ने गर्छौँ। र अब हामीले कक्षा 4मा हेर्दाखेरि चाहिँ यहाँनिर केही नियमहरू त छन् सरलीकरणको, हामी त्यो नियमलाई हेर्छौँ है। तर त्यो नियममा पनि के हुन्छ भन्दाखेरि हामीले 4 कक्षामा चाहिँ त्यस्तो धेरै कुरा पढ्नु पर्दैन, हामीले थोरै कुरा पढ्दा पनि पुग्छ है। अब म एकचोटि प्रश्नहरू हेर्छु के कस्ता सोधिएका छन्। यहाँनिर कोष्टकको पनि कुरा त रहेछ। ल ठिक छ, हामीले पहिला नियम हेरौँ है। कहिल्यै पनि सरलीकरण गर्दा पहिला सुरुमा के गर्छौँ, पहिला कोष्टकको काम गर्छौँ, अनि भागको काम गर्छौँ, अनि गुणनको काम गर्छौँ, अनि त्यस पछाडि जोड अनि बल्ल घटाउ, यसरी हामीले काम गर्छौँ। पहिला सुरुमा कोष्टकको काम गर्ने। कोष्टकमा हामीलाई यस्तो साना कोष्टक, मझौला कोष्टक र ठुला कोष्टक, यसरी 3 प्रकारका कोष्टकहरू दिएको हुन्छ, जसमा हामीले 4 कक्षामा साना कोष्टकको बारेमा मात्र पढ्नुपर्ने हुन्छ। र कोष्टकको काम गर्नु भन्नुको अर्थ के हो त, कोष्टकभित्र पनि केही क्रियाहरू दिएको हुन्छ, 2-3वटा सङ्ख्याहरू राखेर त्यहाँनिर पनि केही क्रियाहरू दिएको हुन्छ है। पहिला सुरुमा हामीले कोष्टकभित्रको क्रिया सबै हल गरेर अनि यो कोष्टकभित्र अब 3-4वटा दिए पनि एउटा केही सङ्ख्या लेख्छौँ अनि यो कोष्टकको काम बल्ल त्यसरी सकिन्छ। त्यस पछाडि भाग हुन्छ, त्यहाँनिर कतै भाग दिएको हुन्छ, त्यो भागको काम गर्ने। त्यस पछाडि गुणन दिएको हुन्छ, गुणनको काम गर्ने। अनि त्यस पछाडि जोड दिएको हुन्छ, जोडको काम गर्ने। अनि त्यस पछाडि घटाउ दिएको हुन्छ, घटाउको काम गर्ने। र हामीलाई कुनै पनि प्रश्नमा यसरी सबै दिएको हुन्छ भन्ने पनि हुँदैन। हामीलाई कतै भाग र घटाउ मात्रै दिन सक्छ, कतै जोड र गुणन मात्रै दिन सक्छ, कतै गुणन र घटाउ मात्रै दिन सक्छ, यसरी पनि दिएको हुनसक्छ। सबै दिन पर्छ भन्ने जरुरी पनि छैन है। ल अब यस पछाडि तपाईँहरूको किताबमा यहाँनिर केही कुराहरू दिएको छ, त्यो कुराहरू चाहिँ हामी पढौँ अनि त्यस पछाडि हामी छलफल गरौँला है। के भनेको छ, एउटा रुखमा 5वटा चराहरू बसेका रहेछन्। ल एउटा रुख रहेछ हामीसँग है। ल यो एउटा रुख भयो। एउटा रुख भयो मानिलिउँ है।
यो एउटा रुख छ, यो रुखमा 5वटा चराहरू बसेका रहेछन्, 5वटा चराहरू है। ल एउटा चरा, यो चरा हो है, एउटा चरा, 2वटा चरा, 3वटा चरा, 4वटा चरा अनि 5वटा चरा। यसरी चराहरू चाहिँ बसेका रहेछन्, 5वटा चराहरू है। अब के भनेको छ प्रश्नले, एकैछिनपछि 2वटा चराहरू उडेर आई त्यो रुखमा बसेछन् भने पछाडि हामीसँग अब 2वटा चराहरू चाहिँ बाहिरबाट के रहेछ त उडेर आएका रहेछन्। बाहिरतिरबाट उड्दै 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 आएर 2टा चराहरू चाहिँ यहाँनिर बसेछन् भनेको 2टा चराहरू थपिए। अनि त्यस पछाडि 3वटा चराहरू उडेर गएछन्। 3वटा चराहरू फेरि के भयो त यहाँबाट उडेर गए, 3वटा चराहरू यहाँबाट उडेर बाहिर गए। अब त्यहाँ कतिवटा चराहरू बाँकी रहे होलान् भनेर भनेको छ। अब हामीले यहाँ गन्नै सक्छौँ, 1, 2, 3, 4वटा। अब यहाँनिर 4वटा चराहरू चाहिँ बाँकी रहेछन्। यही कुरालाई हामीले अब यो त हामीले हेऱ्यौँ चित्रमा, अब यसलाई गणितीय रूपमा लेख्नु पर्यो। हेर्नुहोस् है, गणितीय रूपमा चाहिँ म तपाईँहरूलाई ठ्याक्क बुझाउँछु। अब प्रश्नले यहाँनिर हामीलाई दिएको कुरालाई हेरौँ है एकचोटि निहालेर। पहिला सुरुमा हामीसँग रुखमा कतिवटा चरा छन्, 5वटा चराहरू छन्, यहाँ भएका 5वटा चराहरू। अनि यो 5वटा चराहरू थिए, त्यसमा के भयो त 2टा चराहरू चाहिँ बाहिरबाट उडेर थपिए। बाहिरबाट उडेर यहाँ आएर बसे भन्नुको अर्थ के भयो त 2टा चराहरू त यो रुख है, यति रुखमा मात्र हेर्नुहोस् है, यो रुखलाई मात्र हेर्ने हो भने हामीले यो रुखमा के भयो त 2टा चराहरू थपिए। थपिनु भनेको के हो त यो रुखमा 2टा चराहरू आएर थपिनु भनेको जोडिनु हो, 2टा चराहरू जोड्नु पर्यो। त्यस पछाडि प्रश्नले के भनेको छ, त्यस पछाडि प्रश्नले यहाँबाट 3टा चराहरू उडेर बाहिर गए भनेको छ। ल यो बाहिर गए भन्नुको अर्थ के भयो त यहाँनिरबाट 3टा चराहरू बाहिर गए। 3टा चराहरू बाहिर जानु भनेको यहाँबाट 3टा चराहरू घट्नु हो भने पछाडि हामीले यसलाई घटाउ 3 गर्नु पर्यो। अब यहाँनिर बाँकी रहे कति भनेर सोधेको हो, त्यसको लागि हामीले के गर्नु पर्यो त अब यो सरलीकरण गर्नु पर्यो। र यो सरलीकरण गर्दाखेरि हामीले अघि नियम लेखे जसरी नै पहिला सुरुमा के गर्ने हेर्नुहोस् है, यहाँनिर हामीलाई के दिएको छ, जोड र घटाउ मात्र दिएको छ। जोड र घटाउमा कुन पहिला गर्ने रहेछ, जोड पहिला गर्ने रहेछ भने पछाडि पहिला सुरुमा 5 जोड 2 गर्नु पर्यो। 5 जोड 2 बराबर कति हुन्छ, 7 हुन्छ। अब यो घटाउ 3 जस्ताको तस्तै यहाँनिर लेख्ने। अनि अब हामीले के गर्नुपर्ने रहेछ त 7 घटाउ 3, 7 घटाउ 3 बराबर कति हुन्छ, 7 मा 3 घटाउँदा कति 4 हुन्छ। यसरी हामीले हल गर्न सक्छौँ है। यो भनेको एकदमै सजिलो कुरा हुन्छ। हामीले ती आधारभूत क्रियाहरू जानेको छौँ भने यी प्रश्नहरू हल गर्न हामीलाई समस्या हुँदैन। ल अब उदाहरणमा दिएको प्रश्नहरू हल गरौँ अनि अभ्यासतिर जाउँला है। ल उदाहरण हेर्नुहोस् त, उदाहरण 1 के भनेको छ, सरल गर भनेको छ है। सरल गरमा हामीलाई के दिएको छ, 65 मा 25 घटाउने अनि 17 जोड्ने। ल हेर्नुहोस् है, अब यहाँनिर अलिकति समस्या हुन्छ। पहिला सुरुमा हामीले के कुरा चाहिँ बुझ्नुपर्ने भयो त, अब हामी 4 कक्षामा भएको हुनाले मैले त्यसै अनुसार भनिदिएँ, खासमा कुरा अलिकति अर्कै पनि हुनसक्छ है। तपाईँहरूले अहिलेसम्म जोड चिन्ह र घटाउ चिन्ह यिनीहरूको विशेषताको बारेमा पढिसक्नु भएको छैन, त्यसैले मैले यहाँनिर जसरी सजिलो हुन्छ त्यसरी नै भनिदिन्छु। र जोड र घटाउको मात्र कुरा छ भने हामीले जुन पहिला गर्दा पनि हुन्छ। कुनै पनि समस्यामा हामीलाई जोड र घटाउ चिन्ह मात्र दिएको छ है, जोड र घटाउ चिन्ह मात्र दिएको छ, यहाँनिर गुणन चिन्ह र भाग चिन्ह छैन। अथवा यसरी जोड चिन्ह र घटाउ चिन्ह मात्र बाँकी छ भने है, हल गर्दै जाँदा जोड चिन्ह र घटाउ चिन्ह मात्र बाँकी रह्यो भने जुन पहिला गर्दाखेरि पनि हुन्छ, फरक पर्दैन है। ल अब 65 मा पहिला 25 घटाउनु पर्यो। 65 मा 25 घटाउँदा कति हुन्छ, 0 4 भनेपछि 40। अब जोड 17, 40 मा 17 जोड्नु पर्यो। जोड 17 गर्दा कति हुँदो रहेछ,
7 र 5 57 हुने रहेछ। यसरी हामीले हल गर्न सक्छौँ, केही पनि गाह्रो कुरा भएन। ल अब उदाहरण 2 मा हेरौँ है। उदाहरण 2 मा चाहिँ हामीलाई यो शाब्दिक प्रश्न दिएको छ, यसलाई हामीले गणितीय रूपमा हल गर्नुपर्छ। 60 बाट 10 ले 10 को 5 गुणा घटाउँदा कति हुन्छ भनेको छ। ल हेर्नुहोस् है के भन्यो, 60 बाट 10 को 5 गुणा। 60 बाट 10 को 5 गुणा है। 60 बाट 10 को कति 5 गुणा भनेको 10 गुणन 5 चाहिँ केबाट घटाउनु पर्ने, 60 बाट घटाउनु पर्ने। अब हेर्नुहोस् है, हामीले पहिला कोष्टकको काम गर्नुपर्छ, अनि भागको काम गर्नुपर्छ, अनि गुणनको काम गर्नुपर्छ, अनि जोडको काम गर्नुपर्छ, अनि बल्ल घटाउको काम गर्नुपर्छ। अब यहाँनिर हेर्दाखेरि हामीसँग के छ, एउटा घटाउ छ र अर्को गुणन छ। घटाउ र गुणन मात्र छ हामीसँग। अब घटाउ र गुणनमा पहिला के गर्नुपर्ने भयो, गुणन गर्नुपर्ने भयो। भनेपछि पहिला गुणन गर्ने। 10 गुणन 5 बराबर 50 हुन्छ। अनि अब त यहाँनिर घटाउ मात्रै बाँकी छ, 60 घटाउ 50 बराबर 10 हुन्छ। यसरी हामीले हल गर्छौँ। ल उदाहरण 3 मा जाउँ। पन्ध्र को 3 गुणामा गुणामा 7 जोड्दा कति हुन्छ? ल हेर्नुहोस् त, 15 को 3 गुणामा 15 को 3 गुणा भनेपछि 15 गुणन 3 मा कति जोड्दा 7 जोड्नु पर्ने। अब हेर्नुहोस् है, हामीले पहिला सुरुमा के गर्नुपर्छ, कोष्टकको काम गर्नुपर्छ। कोष्टक यहाँनिर छैन है, कोष्टक। अनि त्यस पछाडि भाग, अनि जोड, के अरे गुणन, अनि जोड, अनि घटाउ। अब हेर्नुहोस् त, हामीसँग यहाँनिर एउटा गुणन छ, एउटा जोड छ। एउटा गुणन छ अनि जोड छ। गुणन र जोडमा पहिला के गर्नुपर्छ, गुणन गर्नुपर्छ। भने पछाडि हामीले पहिला 15 गुणन 3 गर्नु पर्यो। 15 गुणन 3 बराबर 3 पंचे 15, 3 एकन 3, 3 मा 1 जोड्दा 4, 45, 45 जोड 7। अब यसमा 7 जोड्नु पर्यो। 7 र भनेको हात लाग्यो 1 2 12, ए 35 होइन 12 पो कहाँबाट 12 आयो यस्तो। 7 पंचे त 35 पो हुन्छ त, 3 5 अनि ए हामी जोड्दै नै छौँ नि है, जोड्दैछौँ भने त ठिकै हो त। 2 1 5 52 है, बराबर कति हुने रहेछ, 52 हुने रहेछ। यसरी हल गर्न सकियो। त्यस पछाडि उदाहरण नम्बर 4 मा जानुहोस् त। हामीलाई के दिएको छ, सरल गर भनेको छ है। सरल गर। सरल गरमा 18 जोड 22 घटाउ 20 भनेको छ। भनेपछि पहिला हामीले के गर्नु पर्यो, 18। अब हेर्नुहोस् है, हामीले पहिला कोष्टकको काम गर्ने, अनि त्यस पछाडि भागको काम गर्ने, अनि गुणनको काम गर्ने, अनि जोडको काम गर्ने, अनि घटाउको काम गर्ने हो। अब यसमा हामीसँग यहाँनिर के छ, कोष्टक छ। यो सानो कोष्टक दिएको भयो है, कोष्टक दिएको छ भने पहिला मैले के भनेको थिएँ, कोष्टक दिएको छ भने कोष्टकभित्रको क्रिया पहिला गर्ने भनेको थिएँ नि। अब कोष्टकभित्रको क्रिया हेर्नुहोस् त, कोष्टकभित्र हामीले 18 लाई 22 सँग जोड्नु पर्ने छ। 18 जोड 22 पहिला गर्नु पर्यो भनेको 10 अनि 4 कति हुँदो रहेछ, 40 घटाउ 20। 40 मा 20 घटाउँदा कति हुन्छ,
20 हुन्छ। ल यसरी हामीले हल गर्न सक्छौँ। यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। उदाहरण 5। सरल गरमा 70 जोड 8 घटाउ 2 कोष्टकमा छ। हामीले पहिला सुरुमा कोष्टकको काम गर्नुपर्छ, अनि भागको काम गर्नुपर्छ, अनि त्यस पछाडि गुणनको काम गर्नुपर्छ, अनि त्यस पछाडि जोडको, अनि बल्ल घटाउको। अब हेर्नुहोस् त, पहिला सुरुमा त यहाँनिर हामीले कोष्टकलाई हेर्नु पर्यो। कोष्टकभित्र के छ? 8 घटाउ 2 छ। 8 घटाउ 2 गर्नु पर्यो भनेपछि 8 मा 2 घटाउँदा कति बाँकी रह्यो? 6। 70 मा अब हामीले 8 मा 2 घटाएर 6 यसरी राख्नु पर्यो। त्यस पछाडि 70 मा 6 जोड्दा कति हुन्छ फेरि? 76। यसरी हामीले राख्न सकिन्छ है। ल यो भइसके पछाडि अब हामीले अभ्यास हल गर्न सकिन्छ। अभ्यासतिर जाउँ है त। अभ्यासमा जाउँ। अभ्यासको प्रश्न नम्बर 1 मा के छ? सरल गरको पहिलो प्रश्न छ 15 घटाउ 4 जोड 5 भने पछाडि हामीले पहिला सुरुमा के गर्नु पर्यो? 15 बाट 4 लाई घटाउँदाखेरि पनि भयो। किन यस्तो गर्दा हुन्छ भनेदेखि हामीले जोड र घटाउको मात्र कुरा छ भनेदेखि जुन पहिला दिएको छ त्यसैलाई हल गर्छौँ है। 15 घटाउ 4 बराबर 11 मा फेरि 5 जोड्नु पर्यो। जोड 5 गर्दा 6 आयो अनि 1 आयो बराबर 16। यसरी हल गर्न सकिन्छ। यस पछाडि हामी जान्छौँ 2 मा। 2 मा चाहिँ के छ? के अरे 2 भन्दा नि आई रहेछ। पचपन्न। 36 मा पहिला सुरुमा के गर्ने? अगाडिकोलाई गर्ने, किनकि यहाँनिर जोड र घटाउ मात्र छ नि त हामीसँग। त्यही भएर जुन पहिला दिएको छ त्यही गर्दा हुन्छ। 36 मा 45 जोड्नु पर्यो। 36 जोड 45 भनेको 11 अनि 8 कति हुँदो रहेछ? 81 हुने रहेछ। घटाउ 55। अब यसमा फेरि 55 घटाउने। 1 ले त 5 लाई घटाउँदैन। के गर्नु पर्यो? सापट्टि लगेर 81 बाट 1 ले 5 लाई घटाउनु भनेपछि 11 ले 5 लाई घटाउनु पर्यो। यो 6 भयो। अब यो घटेर 7 भयो। 7 बाट 5 घटाउँदा 2 भनेपछि कति आयो? 26। आईमा हेरौँ त। पहिला सुरुमा के गर्ने? कोष्टकको काम गर्ने, अनि भागको काम गर्ने, अनि गुणनको काम गर्ने, अनि त्यसरी जोडको काम गर्ने, अनि घटाउको काम गर्ने। यसमा हामीसँग प्रश्नले के मात्र दिएको छ? एउटा गुणन दिएको छ र अर्को घटाउ दिएको छ भने पहिला के को काम गर्नु पर्यो? गुणनको काम गर्नु पर्यो। अब 54 गुणन 6 बराबर के हुन्छ? 54 गुणन 6 24 32 324 घटाउ कति हुन्छ? 48। अब यसमा 48 घटाइ हेरौँ। 4 मा 8 त घट्दैन भनेपछि सापट्टि लियौँ। यहाँ 1 भयो। यहाँनिर के भयो त? 1 14। 14 ले 8 लाई घटाउँदा कति हुन्छ? 2 भयो अनि 11 7 2 276 चाहिँ हाम्रो उत्तर आयो है। ल त्यस पछाडि हामी जान्छौँ प्रश्न आइभीमा। के भनेको छ? 7 गुणन 15 जोड 15। अब यसमा पहिला सुरुमा गुणनको काम गर्नु पर्यो, किनकि गुणन पहिला हुन्छ जोड भन्दा। ल 15 सत्ता कति हुन्छ? 35 7 1 7 7 मा 3 10 105 जोड 15। अब यसमा 15 जोड्ने हो। कति हुन्छ? 0 1 अनि यो भनेको 2 र यो भनेको 1 गर्दा कति आयो त? 120।
ल यस पछाडि हामी अर्को प्रश्न हल गरौँ। प्रश्न भी 15 जोड कोष्टकभित्र छ। हामीले पहिला कोष्टकभित्रको काम गर्नुपर्छ। कोष्टकभित्रको क्रिया के छ? घटाउ छ। भनेपछि 16 घटाउ 6 पहिले गर्नु पर्यो, 0 1 भनेपछि 15 जोड। अब यो कोष्टकबाट आएको उत्तर के छ? 10 छ, 10 राख्ने। 15 जोड 10 बराबर 25, सकियो। ल यस पछाडि हामी भिआईको प्रश्न गर्छौँ। भिआईमा के भनेको छ? पहिला सुरुमा कोष्टकको काम गर्ने। 30 घटाउ 7 जोड 4, 7 जोड 4 बराबर 11 हुन्छ। अब 30 मा हामीले के गर्नु पर्यो त? 11 लाई घटाउनु पर्यो। 30 बाट 11 घटाउँदा के हुन्छ? यसले यता सापट्टि दिन्छ, 10 भयो, 10 बाट 1 घटाउँदा 9 हुन्छ, 2 1 हुन्छ, गर्दा आयो 19, 19 मात्रै रहेछ। ल यसरी हल गर्न सकिन्छ। यस पछाडि भिआईआई हेरौँ त के छ? 40 घटाउ 7 घटाउ 2 भने पछाडि पहिला सुरुमा के गर्नु पर्यो? 40 बाट हामीले 7 लाई घटाउनु पर्यो। के अरे हैन 7 बाट 2 लाई, 7 बाट 2 लाई घटाउँदा कति हुन्छ? 5 हुन्छ। अब 40 बाट फेरि के गर्ने? त्यसैलाई घटाउने। 40 बाट 5 लाई घटाउँदा कति हुन्छ? 35 हुन्छ। सकियो है। ल अब 8औं प्रश्न के छ? 73 जोड 4 जोड 3 भनेपछि पहिला सुरुमा कोष्टकको काम गर्नु पर्यो। कोष्टक दिएको छ। कोष्टकमा के छ? 4 जोड 3, 4 जोड 3 बराबर कति हुन्छ? 7 हुन्छ। अब 73 मा हामीले 7 जोड्दा कति हुन्छ? 80 हुन्छ। यसरी हल गर्ने है। ल सकियो। ल यति भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो प्रश्न नम्बर 2 मा। 2 मा के भनेको छ? 9 लाई 5 ले गुनेर आउने गुणनफलबाट 45 घटाउँदा कति हुन्छ भनेको छ है। कति हुन्छ? यो छ प्रश्न। अब हेर्नुस् त पहिला सुरुमा 9 लाई 5 ले गुनेर, 9 लाई 5 ले गुणन गरेर आउने गुणनफल, यहाँबाट आएको गुणनफलबाट 45 घटाउँदा, यसलाई पहिला गुणन गर्ने, यहाँबाट यतिबाट एउटा गुणनफल आउँछ, त्यो गुणनफल पुरैले केलाई घटाउनु पर्यो? 45 लाई घटाउनु पर्यो है। ल अब त्यस पछाडि कति हुन्छ त भनेर सोधेको छ। भने पछाडि हामीले हेर्नुहोस् है, पहिला सुरुमा आउने गुणनफल, आउने भागफल, आउने जोडफल अथवा योगफल यस्तो भन्यो भने हामीले के गर्छौँ त? त्यसलाई कोष्टकमा राख्छौँ। अनि 9 गुणन 5 बराबर कति हुन्छ? 45। 45 मा कति घटाउनु पर्ने? फेरि 45। अब 45 मा 45 घटाउँदा त 0 बाँकी रहन्छ हैन? यही भयो। अब यस पछाडि हामी प्रश्न नम्बर 3 मा जान सक्छौँ। 3 मा के भनेको छ? रिमासँग 5 रुपैयाँ थियो। आमाले उनलाई उनीसँग भएको रुपियाँको 3 गुणा दिनुभएछ। भने उनीसँग जम्मा कति रुपियाँ हुन्छ भनेको छ है। उनीसँग
जम्मा कति रुपियाँ हुन्छ भनेको छ। ल हेर्नुहोस् है, रिमासँग 5 रुपियाँ थियो, पहिला 5 रुपियाँ थियो। आमाले उनलाई उनीसँग भएको कति हो? उनीसँग भएको भनेको 5 रुपियाँ हो। उनीसँग भएको रुपियाँको 3 गुणा दिनुभएछ भने उनीसँग जम्मा कति रुपियाँ भयो? अब उनलाई दिनुभयो भने चाहिँ थपिने भयो नि त। थपिनु भनेको के हो? यदि उनले पाउँछिन् भने त्यसलाई जोड गर्नुपर्छ भनेको। थपिनु भनेको आफूसँग बढ्नु हो नि त। बढ्नु भनेको त जोडेर बढ्छ सधैँ, त्यही भएर जोड्ने। अब के जोड्ने त भन्दाखेरि उनीसँग भएको रुपियाँको 3 गुणा। उनीसँग 5 रुपियाँ थियो, 5 रुपियाँमा के गर्नु पर्यो? 3 गुणा। 5 रुपियाँको पनि 3 गुणा दिनुभएको हो नि त। भनेपछि 5 गुणन 3 चाहिँ दिनुभएको हो। र यो भनेको आमाले दिनुभएको पैसा भयो, यो भनेको उनीसँग आफैसँग भएको पैसा भयो है। अब हामीले यसलाई हल गऱ्यौँ भने उनीसँग जम्मा कति रुपियाँ छ भन्ने कुरा थाहा पाउन सक्छौँ। भनेको कति भयो त? 5 जोड 5 गुणन 3 बराबर 15। अब 5 जोड 15 बराबर 20 हुन्छ। यसरी हामीले हल गर्न सक्छौँ। ल यस पछाडि हामी जान्छौँ प्रश्न नम्बर 4 मा। प्रश्न के छ भन्दाखेरि सौगातसँग रु 10,000 थियो। यदि उसले रु 1200 पर्ने एउटा बाख्रा र रु 7300 को एउटा गाई किनेछ भने कति रुपियाँ बाँकी रहन्छ होला भनेको छ। भने उसँग कति रुपियाँ बाँकी रहन्छ होला, प्रश्न यो छ है। अब यसको लागि हामीले के गर्छौँ त? सौगातसँग पहिला कति थियो? 10,000 थियो। 10,000 थियो है। र 10,000 मा उसले एउटा पहिला सुरुमा त एउटा बाख्रा किनेछ। ल एउटा बाख्रा किन्यो। यो बाख्रा किन्नको लागि उसले के गर्नुपर्ने हुन्छ त? यहाँ भएको 1200 पर्ने भनेपछि 1200 दिनुपर्ने हुन्छ। 1200 दिन्छ र यो बाख्रा लिन्छ है। अनि त्यस पछाडि फेरि के गर्यो त? गाई पनि किन्यो। ल एउटा गाई पनि उसले के गर्यो त? किन्यो। गाई किन्नको लागि 7300 रुपियाँ दिन्छ र गाई लिन्छ। अब हेर्नुहोस् है के भयो। पहिला सुरुमा 10,000 रुपियाँ छ। 10,000 रुपियाँमा 1200 दियो। 1200 दिनु भनेको त 1200 रुपियाँ घट्यो नि त उसँगबाट। 1200 दिएर बाख्रा लिने हो भनेपछि 1200 रुपियाँ दिँदाखेरि 1200 रुपियाँ घट्यो। घटाउ 1200 किनकि घटेको। अब त्यस पछाडि बाख्रा आयो। अब बाख्रा उसँग छ। 1200 रुपियाँ दियो, बाख्रा आफूले लियो। त्यस पछाडि अब गाईको पालो। अब फेरि यतिबाट बाँकी रहेको पैसाबाट फेरि उसले गाई किन्दैछ। 7300 रुपियाँ दिन्छ, गाई लिन्छ। 7300 रुपियाँ दिनु भनेको के हो? आफूबाट त घट्यो नि त, किनकि दिँदाखेरि त आफूसँग भएको पैसा दिने हो र त्यो पैसा घट्छ हो कि होइन? हो नि। आफूसँग भएको पैसा घट्ने भयो, गाई चाहिँ उसँग आउने भयो। अब उसँग यहाँनिरबाट 7300 रुपियाँ पनि घट्ने भयो। गर्दाखेरि कति हुन्छ त? अब बाँकी कति हुन्छ भनेर हामीले निकाल्नको लागि सरलीकरण प्रयोग गर्दैछौँ। ल हेर्नुहोस् त,
10,000 मा पहिला सुरुमा 1200 घटाइहेरौँ। अब यहाँनिर शून्यले त 2लाई घटाउने कुरो भएन, अगाडि माग्यो, शून्यसँग केही पनि छैन, यसले दिने कुरो भएन, फेरि यसले अगाडि माग्छ, यो 1 यता आयो 10 भयो। अब 10ले त फेरि पछाडि सापट्टि दिनु छ नि त, यो घटेर 9 भयो, यसले यसलाई सापट्टि दिँदा यो 10 भयो। 10ले 2लाई घटाउँदा 8 भयो, यो 9ले 1लाई घटाउँदा 8 भयो, भनेपछि यहाँनिर 8800 मा फेरि 7300 घटाउनु पर्ने, घटाउ 7300 भनेपछि 0 0 5 र 1 कति बाँकी रहेछ त 1500 चाहिँ उसँग बाँकी रहेछ। यति पैसा उसँग बाँकी रहन्छ होला भनेर तपाईहरूले हल गर्न सक्नुहुन्छ है। ल यसरी हामीले गणितका केही आधारभूत क्रियाहरूको बारेमा चाहिँ हेरेका छौँ र यो पाठ यहीँ सकिन्छ। तपाईहरूले सायद सबै कुराहरू बुझ्नुभयो होला। केही त्यस्तो समस्या आइहाल्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 98 495 95 8 95। यसमा सम्पर्क गरेर आफ्नो समस्याहरू चाहिँ हल गर्न सक्नुहुन्छ भन्दै आजको कक्षाबाट नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी योभन्दा अर्को कक्षामा चाहिँ भिन्न दशमलव प्रतिशत र ऐकिक नियम चाहिँ लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुलबाट पढ्दै गर्नुहोला। धन्यवाद।